बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वती गुरुङ हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु मान्छे। हस्, धन्यवाद सर। सबैको ध्यान प्रधानमन्त्री केपी शर्मा ओलीतिर छ। प्रधानमन्त्रीको राजीनामा आउँछ आउँदैन जनता जान्न चाहन्छ। राजीनामा गर्न पनि कुनै कारणै छैन। प्रचण्ड र माधवका नेपालले आज पनि भन्नुभएको छ राजीनामा दिनुपर्छ, राजीनामाको विकल्प छैन भनेर। विषयवस्तु कुनै पनि निर्वाचित प्रधानमन्त्रीले राजीनामा दिने भन्ने कुरो एउटा कुनै विधि प्रक्रिया हुन्छ अथवा स्वतस्फूर्त रूपमा मैले आफ्नो चाहिँ अहिले म बिदा हुन्छु भनेर बिदा हुनु स्वाभाविक प्रक्रिया रहन सक्छ। कुनै विधि प्रक्रियाले बिदा हुने एउटा राजीनामा गर्ने एउटा प्रक्रिया हुनसक्छ। कसैले राजीनामा गर भनेर कारबाहीको रूपमा प्रधानमन्त्रीलाई त्यसो भनिरहँदाखेरि प्रधानमन्त्रीले अपमानित ढङ्गले राजीनामा गर्नुपर्ने कुनै कारण नै छैन र राजीनामा पनि गर्नुहुन्न, राजीनामा गर्नुपर्ने विषय पनि छैन। होइन, सचिवालयको बैठकमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो। भएको सहमति के हो त? किन भन्दाखेरि प्रधानमन्त्रीले छिटोभन्दा छिटो महाधिवेशन गर्नुपर्छ भन्ने पक्षमा आफूलाई उभ्याउनु। सचिवालयको बैठकमा म सहभागी छुइनँ, म सचिवालयको सदस्य पनि होइन। होइन, तर हिजोको बैठकमा तपाईँहरू सहभागी भएको समाचार त बाहिर आयो नि त। हामी बालबाट के छ यसो सचिवालयको बैठकको निर्णय के हुन्छ भनेर के हुँदैछ भनेर बुझ्न मात्रै गएको हामी। तपाईँहरू बैठकमा सहभागी हुनु भएन? सहभागी हामी होइन। होइन, हिजोको बैठकको जुन निर्णय बाहिर आयो नि तपाईँलाई थाहा छ नि त। प्रधानमन्त्रीले भन्नुभयो अब महाधिवेशनमा जाउँ, महाधिवेशनबाटै छिनोफानो गरौँ भनेर प्रधानमन्त्रीले प्रस्ताव राख्नुभयो। प्रचण्डले हुन्छ भन्नुभयो, तर प्रचण्ड अहिले आएर युटर्न हुनुभयो। उहाँले भन्नुभयो महाधिवेशन हुन सक्दैन, प्रधानमन्त्री राजीनामा दिनुपर्छ, दुवै पक्ष छोड्नुपर्छ। सरकारको निर्णय के हो? प्रधानमन्त्रीको चाहना के हो? राजीनामा दिने कि समस्याको समाधान गर्ने? त्यस्तो समस्याको समाधान भनेको अहिले राजीनामा नदिकन प्रधानमन्त्रीज्यूले आफ्नो जे जिम्मेवारी पुरा गरिनुपर्छ देश र जनताको निम्ति, राष्ट्रको निम्ति, त्यो पुरालाई उहाँले त्यो कार्यभार पुरा गर्नुपर्छ। तर राजीनामा नदिकन समस्याको समाधान हुँदैन भनेर प्रचण्ड माधव नेपालको निष्कर्ष आइरहेको छ। किनभने एक पद प्रधानमन्त्री छोड्नुपर्छ, कि त पार्टी अध्यक्ष कि त प्रधानमन्त्री। अब फेरि त्यो होइन, त्यस्तो किसिमको हिजो सचिवालय बैठकमा उहाँले महाधिवेशनमा जाने भनेर भनिसक्नुभएको छ। दिने कुरो परिवर्तन गरिरहनु भयो भने त अब कसको भर हुन्छ र? होइन, नेताहरूले त परिवर्तन गरिसके आफ्नो दृष्टिकोण विचार अडा नि त। त्यो मैले अहिले आधिकारिक सुनेको छुइनँ। उहाँले सचिवालयमा हिजो प्रधानमन्त्रीको कुरोलाई उहाँले समर्थन गरिसक्नु भएको छ, प्रस्तावलाई, होइन? त्यही अनुसार अगाडि बढ्छ। प्रचण्डले हिजो प्रधानमन्त्रीको प्रस्तावलाई समर्थन गर्नु, महाधिवेशन जानु पनि तयार हुनु भएको थियो। महाधिवेशन भन्दा विकल्प नै छैन। महाधिवेशन कसरी हुन्छ मक्सिरमा भन्नुहोस् त? ठिक छ, महाधिवेशन किन? एकताको महाधिवेशन गर्नुको निम्ति के समस्या छ? यो अहिलेको एकताको महाधिवेशन भनेको एउटा सहमतिको महाधिवेशन पनि हो, एकताको महाधिवेशन हो। यसको नीति सर्टेन एउटा चाहिँ कार्यविधि र एउटा विधान अनुसार चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्नुपर्छ। यसको कुनै पनि समस्या छैन। तर महाधिवेशनको लागि धेरै चुनौतीहरू छ, अप्ठ्यारोहरू छ। तपाईँले हेर्नु भएको छ राम्रोसँग, पूर्ण रूपमा पार्टी एकता पनि भएको छैन। ठिक छ, त्यही पार्टी एकताको निम्ति वैचारिक कुरो, सैद्धान्तिक कुरो, पार्टी सङ्गठनमा कुरो, सबै कुरो अहिले हामीले जब गर्न सकेनौँ त्यसलाई महाधिवेशनले व्यवस्थापन गर्ने कुरा हो। त्यसो भए अब नेपाल कम्युनिस्ट पार्टीभित्रको विवादको निकास भनेको महाधिवेशनै हो त? महाधिवेशन नै हो। महाधिवेशनको विकल्प छैन। महाधिवेशन जानको लागि सबै नेता तयार हुनुपर्छ भने तपाईँको भनाइ हो? तयार हुनुपर्छ। वैचारिक व्यवस्थापन गर्नु पर्यो, सैद्धान्तिक रूपमा व्यवस्थापन गर्नु, नीतिगत रूपमा, साङ्गठनिक रूपमा सबै पार्टी एकतालाई सम्बोधन गर्ने भने महाधिवेशन नै अहिलेको यो सङ्कटको विकल्प नै महाधिवेशन हो। होइन, सङ्कटको विकल्प महाधिवेशन हो, तर प्रचण्ड, झलनाथ खनाल, माधव नेपालको चाहिँ भनाइ के छ भन्दाखेरि अहिलेको अवस्थामा महाधिवेशन हुन सक्दैन। कि त राष्ट्रिय भेला बोलाएर प्रधानमन्त्रीको राजीनामाको बारेमा टुङ्गो लगाउनुपर्छ, कि त कुनै फोरममा चाहिँ एउटा सहमति गरेर जानुपर्छ भन्ने आएको छ। आज कुमलटारमा भएको बैठकको यो निष्कर्ष। ठिक छ, यो कुनै पनि टारमा भएको, कुनै पनि उसमा व्यक्तिले एउटा गुटमा भएको कुरो होइन। अबको गुटको कुरोबाट पार्टी निर्णय चल्दैन। पार्टीको निर्णयले पार्टीले चाहिँ निर्णय गर्छन् नि। पार्टीको कुनै गुटमा कहाँ कसले के निर्णय गर्यो भन्नेबाट होइन। पार्टीले हिजो जो सचिवालयको आधिकारिक बैठकमा जे सहमति भएको छ त्यसलाई अगाडि बढाउनु पर्यो। हिजो भएको सहमति खास के हो जनतालाई बताउनुस्। खुलासा गर्नु सहमति भनेको पनि महाधिवेशनमा जाने भन्ने कुरोलाई नै प्रचण्डले समर्थन गर्नुभएको प्रस्ताव लिएर जाने भन्ने कुरो हो नि त।
होइन, महाधिवेशनमा जाने कुरोमा सहमति भयो, प्रचण्डले पनि समर्थन गर्नुभयो प्रधानमन्त्रीको प्रस्तावलाई। समर्थन गरेर न त अनि महाधिवेशनमा जाने भन्ने कुरोबाट अगाडि बढेको त्यही हो। तर रातारात किन प्रचण्ड युटर्न हुनुभयो त? युटर्न के हुनुहुन्न कारणले? उहाँले पार्वती गुरुङजी, होइन जनता जान चाहन्छन् बताउनु। युटर्न उहाँ हुनुहुन्न। उहाँ यो दुईटा अध्यक्षले जुन किसिमको चाहिँ सहमति गरेर जानुपर्ने अहिलेको वैधानिक व्यवस्था हो, पार्टीको सहमतिको जुन एउटा विधि विधान हो, त्यसबाट नै अगाडि बढ्नुहुन्छ। अब केन्द्रीय समिति गएर भए पनि प्रधानमन्त्रीलाई राजीनामा गराउनुपर्छ भन्ने बहस पनि सुरु भएको छ नि त। अब बहस त यो निरन्तर चलिरहेको बहस हो, यो व्यक्तिको इच्छामा भर पर्ने कुरो होइन। त्यो त प्रधानमन्त्रीज्यूले चाहिँ आफूले जुन राष्ट्रको निम्ति समृद्ध नेपाल सुखी नेपालको निम्ति जुन किसिमको सपना बोकेर जानुभएको छ, उहाँले त अब हस्पिटलाइज हुँदाखेरि पनि जानुभयो नेपाली जनताको सपनालाई अलग बनाउने र त्यसलाई चाहिँ अत्यन्तै त्यसको चाहिँ म पुरा गर्नको निम्ति म हस्पिटलबाट फेरि पनि स्वस्थ भएर फर्कनेछु भन्नुभएको थियो। उहाँले स्वस्थ पनि हुनुहुन्छ अहिले। उहाँले मुलुकको निम्ति नयाँ दृष्टिकोणसहित राष्ट्रियताको निम्ति नयाँ ढङ्गले अगाडि बढिरहनुपर्छ। उहाँले राजीनामा गर्नुपर्ने कारण नै केही छैन। तर प्रधानमन्त्रीले जनताको लागि काम गर्न सक्नु भएन, समस्या जहाँको त्यहीँ रह्यो, पार्टीलाई संस्थागत रूपमा अगाडि बढाउन सक्नु भएन, पार्टीमा उहाँले गुट निर्माण गर्नुभयो भन्ने त गम्भीर आरोप छ नि प्रधानमन्त्रीमाथि। यी सबै कुरोलाई महाधिवेशनले फैसला गर्नुपर्छ। यो पार्टी एकता भनेको एकताको महाधिवेशन हो। यो एकताको महाधिवेशन भनेको सहमतिको महाधिवेशन हुन्छ, त्यसबाट अगाडि बढ्नुपर्छ। अहिले प्रधानमन्त्रीले पार्टी अध्यक्षबाट हटाउन सकिँदैन। पार्टी एकताको महाधिवेशनबाट मात्रै उहाँले पद छोड्ने हो। अहिले उहाँले पद महाधिवेशन बिना पद छोड्नुपर्ने कुनै कारणै छैन। उसो त पार्टी एकताको भावना नै टुट्यो नि त। दुईटा अध्यक्षले चाहिँ जुन हिसाबले चाहिँ अब एउटा अध्यक्ष चाहिँ हट्नु साथ त पार्टी एकता नै भङ्ग भयो नि त। तर तपाईँलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टीभित्रको द्वन्द्व त व्यापक रूपमा उत्कर्षमा पुगेको छ। यतिखेर तपाईँहरूले विवादमा रुमल लिएर बस्ने कि एउटा निर्णय गर्ने क्या प्रधानमन्त्री? विवाद भनेको पार्टी निर्माणको निम्ति हो, सङ्गठनलाई सुदृढ बनाउनको निम्तिको विवाद हो। यो पार्टीलाई फुटाउनुको लागि होइन, प्रधानमन्त्रीलाई कमजोर बनाउनुको लागि होइन। यो त सुदृढ अझ कसरी जान सकिन्छ, कसरी व्यवस्थित गर्न सकिन्छ, यो वैचारिक बहस हो। यो सङ्गठनको एउटा छलफल हो। यो खुला प्रधानमन्त्रीको आलोचना गरेका छन्, शीर्ष नेताले भनेका छन् उहाँले काम गर्न सक्नु भएन, निकममा प्रधानमन्त्री हो भएर। बाहिर त भनिरहनु न त, बैठकमा त कसैले त्यसरी त उछिरेको छैन नि त। स्थायी समितिको बैठकमा स्थायी कमिटीमा प्रधानमन्त्रीको राजीनामा सबैले मागे होइन। एकतर्फी पो राजीनामा त फेरि पनि त्यहाँ त अब अर्को प्रधानमन्त्रीले राजीनामा दिनु हुँदैन भनेको त त्यहाँ त विचार त फेरि सदस्यले त बोल्न पाइरहेको छैन नि त। तर प्रधानमन्त्री हरेक तर तबकामा अल्पमत हुनुहुन्छ, सचिवालयमा, स्थायी समितिमा, केन्द्रीय समितिमा, संसदीय दल। अल्पमतमा भनेर कहाँ चाहिँ जज भएको छ र त्यो कहीँ छैन। त्यो पार्टी उहाँले चाहिँ अल्पमतमा पर्ने भनेर चाहिँ यो अल्पमत बहुमतबाट गर्ने विषय नै होइन। यो पार्टी एकताको कुरा हो। यदि अल्पमतमा परिन्छ भन्ने कुरो उहाँले बुझ्नुभएको त यो स्वाभाविक रूपमा उहाँले त त्यो पार्टीमा त्यही ढङ्गले चाहिँ सचिवालय बनाउन त अब केपी ओलीले बनाउनु भएको हो नि त। तर आज केपी शर्मा ओली सचिवालय अल्पमत हुनुहुन्छ। होइन, उहाँले अल्पमतमा उहाँ पर्ने गरेर त बनाएको, अल्पमतको कारण बहुमत र अल्पमतबाट हुने निर्णयबाट होइन बुझ्नुभएको छ नि त उहाँले। राजनीतिक मान्छे हो त। अहिले भनेको सहमतिको राजनीति, अल्पमत र बहुमतको कुरा अहिले सहमतिको राजनीति हो। अहिले कुनै पनि होइन, लोकतन्त्रमा सहमतिको राजनीति हुन्छ, बहुमत र अल्पमतको कुरा होइन। लोकतन्त्रको बहुमत र अल्पमत अहिले त्यहाँ यो कुनै पनि प्रधानमन्त्री फेर्ने वा नफेर्ने भनेको त्यो पार्टी स्थायी कमिटी आधिकारिक फोरम होइन नि त। त्यो त संसदीय दलबाट फेरिने कुरा हो। निर्देशन दिने भन्ने कुरो पनि त अब त्यो त अब जुन बेला कुन बेला पाए त्यो बेला चाहिँ निर्देशन दिनु त मिलेन। सङ्कटको बेला छ, कोभिड-19 छ, विपदको समय छ। इन्डियाले चाहिँ छिमेकी देशले चाहिँ प्रधानमन्त्रीको राजीनामा मागिरहेको छ, सिमानाको कुरो छ। यस्तो बेलामा देशको एउटा सङ्कटको बेलामा अन्य विषयमा छलफल गर्ने कि हामी चाहिँ अनि प्रधानमन्त्री अनि हामी आन्तरिक रुमलले नै हाम्रो विषय चाहिँ एउटा चाहिँ कतै नेपाल कम्युनिस्ट पार्टी चाहिँ हामी यो विकास निर्माणको निम्ति, कोभिड-19 को निम्ति, राष्ट्रियताको निम्ति हामी कतै त्यो चिन्तनै नभएको पार्टी जस्तो बनाउनु त होइन। त्यो मेसेज दिनु खोजेको त होइन। तर राष्ट्रिय बहस भएको छ प्रधानमन्त्रीको राजीनामा आज जताततै। त्यो बहस सकिसकेको छ, समाप्त भइसकेको छ। हिजो सचिवालयमा समाप्त सुरु भयो।
आजबाट त झन् झानिएको छ पार्वत गुरुङजी। ठिक छ, त्यो कुरो फेरि पनि बैठकमा हल हुन्छ। त्यसो प्रधानमन्त्रीको राजीनामा आउँदैन, पार्टी अध्यक्षबाट पनि अहिले राजीनामा दिनुहुन्न, प्रधानमन्त्रीबाट पनि दिनुहुन्न। केपी शर्मा ओलीले उहाँ 5 वर्षको प्रधानमन्त्री हुनुहुन्छ। यदि पार्टीले उहाँलाई हटाउन चाह्यो भने के गर्ने? नेपाल कम्युनिस्ट पार्टी प्रधानमन्त्रीलाई त्यो उहाँ पार्टी एक्लै हुनुहुन्न नि त, उहाँ पार्टी अध्यक्ष हो। उहाँको यत्रो चाहिँ हजारौँ लाखौँ कार्यकर्ताहरू जनताहरू चाहिँ उहाँको समर्थनमा छन्। किन उहाँबाट कुनै अभियोग लगाउनु पर्ने, उहाँलाई कारवाही गरेर निकाल्नु पर्ने कुनै त्यस्तो किसिमको उचित कारण चाहियो? प्रधानमन्त्री जथाभावी बोल्नुभयो, गम्भीर आरोप छ माथि। जथाभावी बोलेको त कहाँ त्यस्तो के भयो? जे पाए त्यही बोल्नुभयो, पार्टीका नेताहरूलाई चाहिँ गएर रको एजेन्ट भनिदिनु भयो। प्रचण्ड राष्ट्रियताको निम्ति बोलिरहनु भएको माधव नेपाललाई कुनै पनि आधिकारिक पार्टीको फोरममा बोल्नु भएको छैन नि त। अब नेपाल कम्युनिस्ट पार्टी फुट्छ कि जुट्छ ठ्याक्कै भन्नुहोस् जनतालाई। पार्टी किन फुट्नु पर्यो? महाधिवेशनबाट पार्टी झन् सशक्त ढङ्ग अगाडि बढ्छ। तपाईँले पार्टीको विधान राम्रोसँग पढेको नेता हो नि त। एक व्यक्ति एक प्रमुख जिम्मेवारी त छ नि त पार्टीको विधानमा। त्यस्तो छैन पार्टीको विधानमा चाहिँ अहिलेसम्म कहाँ छ? पार्टीले एक पद एक व्यक्ति भनेकै छैन विधानले। उसो भने के त विगतमा प्रचण्ड पार्टी अध्यक्ष पनि हुनु, प्रधानमन्त्री हुनुभयो, झलनाथ पार्टी अध्यक्ष हुनुभयो, प्रधानमन्त्री पनि हुनुभयो, माधव नेपाल पनि आफ्नो हिसाबले त्यसरी हुनुभएको छ। सबै पार्टी जुनसुकै पार्टीमा पनि त पार्टी प्रमुख नै प्रधानमन्त्री हुने चलन छ नि त। तर अहिले त तपाईँको पार्टीभित्र त केपी शर्मा ओलीले कि त प्रधानमन्त्री पद छोड्नु पऱ्यो कि त पार्टी अध्यक्ष पद छोड्नु पऱ्यो, बहस त सुरु भयो नि त। ठिक छ, अब पार्टी नेताहरू धेरै हुनुभयो, अब त्यसमा चाहिँ एउटा चाहिँ विचारको कुरो, विकास निर्माणको कुरो, राष्ट्रियताको कुरो भन्दा पनि अहिले पदसँगको लडाइँ नै भयो। त्यसको निम्ति अब ठुलो घरको ठुलै चाला भयो नि त, धेरैलाई पद चाहियो होइन। ठुलो पार्टी भएपछि अब अलिकति व्यवस्थापनको कुरोहरू आयो। ठिक छ, त्यसको निम्ति व्यवस्थापन त महाधिवेशनबाट नेताहरूले आफ्नो जिम्मेवारी लिनुहुन्छ। यदि प्रधानमन्त्रीले सहमतिको लागि मन्त्रीमण्डल पुनर्गठन गर्नुभयो भने तपाईँहरू आपत्ति प्रकट गर्नुहुन्छ कि राजीनामा दिनुहुन्छ? अनि उहाँलाई हामीले जतिखेर पनि भनेका छौँ, उहाँलाई पार्टी नेतृत्व प्रधानमन्त्रीलाई परिवर्तनभन्दा बाहेक अन्य मन्त्रीमण्डलका सदस्यहरू जतिखेर पनि राजीनामा दिन पनि तयार छ। अरू मन्त्रीमण्डल पुनर्गठन गर्दाखेरि पनि प्रधानमन्त्रीलाई सहज हुनको निम्ति पार्वत गुरुङ प्रधानमन्त्रीलाई बचाउनको लागि आफ्नो पद त्याग्न पनि तयार छ। त्यो तपाईँको घोषणा हो? त्यो घोषणा मैले पहिले सुरुमै भनिसकेको छु। अनि प्रधानमन्त्रीले हिजो तपाईँलाई राजीनामाको लागि बोलाउनु भएको बालोटा होइन? शङ्कर पोखरेल तपाईँ भानुभक्त ढकाल त्यो अनावश्यक रिमर हो। त्यो कपोकल्पित काल्पनिक कोही पत्रकारलाई लागेका विषयहरू आफ्नो विचारहरू पोख्त गर्ने कुरो हो। त्यो केही होइन। प्रधानमन्त्रीले जनताको चाहना अनुसार काम गर्न सक्नु भएन, उहाँ असफल प्रधानमन्त्री हो तपाईँ भन्न सक्नुहुन्छ आज? किन दोहोऱ्याउनुहुन्छ? मैले पटक होइन, भ्रष्टाचार बढिरहेछ, मौलाइरहेछ, रोकथाम गर्न सक्नु भएन। कारबाही पनि भइरहेछ। ओम्नी ग्रुप स्वास्थ्य सामग्री खरिद प्रकरणमा चाहिँ त्यसको विवादमा पारे सरकारलाई छानबिन होला नि त। छानबिनबाट प्रमाणित हुनु पर्यो। आशंकाको भरमा अब तपाईँको फलानाले एउटा भयो भन्ने कुरो मात्रै त होइन। यी सबै चिज ऋषिजी अब यी हामीले बहसको कुरोहरू अहिले नगरौँ। अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले मुलुकको निम्ति, देशको निम्ति, समृद्ध नेपाल र सुखी नेपालको निम्ति जे सपना बोकेर काम गर्नुभएको छ। हामीले स्थानीय तहको सरकारले काम गर्नुभएको छ, प्रदेश सरकारले काम गरेको छ, सङ्घीय सरकारले काम गरेको छ, विभिन्न किसिमका सामाजिक संस्थाले काम गरेको छ। हामी त्यो एउटा अहिले कोभिड-19 जुन एउटा चाहिँ हामी यसले विश्वलाई एउटा मानव जातिलाई सङ्कट पर्यो, नभए यो बिचमा चाहिँ धेरै परिवर्तनका कुराहरू आउँथे। हामी अहिले सङ्कटमा छौँ। त्यसको निम्ति हामी सबै एकजुट भएर लड्नु छ र यो सत्ता र कुर्सीको निम्ति लडाइँ होइन। तर जनताले त भन्न थालिसक्यो नेपाल कम्युनिस्ट पार्टी भनेको शक्ति सङ्घर्षमा लागेको छ, समस्यामा छ, जनताहरू भोकभोकै भइरहेछ, कराइरहेछ, उद्धार हुन सकेको छैन, बाढीपीडित जनताहरूको पीडा छ। त्यसको निम्ति उद्धार पनि भइरहेको छ नि। कोही एक दुईजना व्यक्तिले कहीँ त्यस्तो किसिमको सूचना प्राप्त नभएर उडारमा बसिरहेको छ जनता। ठिक छ, स्कुलमा बसिरहेको छ, कहाँ त्यस्तो छ? धेरै ठाउँमा छ भन्छु म, 77 गएको छु। ठिक छ, त्यसको व्यवस्था जाजरकोटबाट मलाई फोन आएको, त्यसको निम्ति व्यवस्थापन पनि त भइरहेको छ नि। सुनपालचोकमा हराएको मान्छे अझै पनि तपाईँहरूले उद्धार गर्न सक्नु। विपदको कुरो त यो प्राकृतिक प्रकोपसँग त कसको के लाग्छ? आउट अफ कन्ट्रोल। हामी पनि त विपदमा पर्न सक्छौँ। त्यसले यस्तो कुरोलाई हामीले चाहिँ
अहिले सरकार असक्षम भयो, अयोग्य भयो। त्यो त माधव नेपालले भन्नुभएको छ, प्रधानमन्त्री त असक्षम हुनुभयो, अयोग्य हुनुभयो, अहिले काम गर्न सक्नु भएन भनेर त तर्क दिनु भएको छ स्थायी ठिक छ, समिति अब यो यस विषयमा फेरि पनि बस फ्री गरौँला। तपाईँले अब केही दिनमै गुड न्युज पनि पाउनुहुनेछ। नेपाल कम्युनिस्ट पार्टीको एकता भयो होइन। आजको मिडियाले त्यही दिएको छ, भोलि अहिले के आउँछ यो एकचोटि एउटा जनताहरूको बिचमा, कार्यकर्ताको बिचमा होइन। अब नेताहरूले परीक्षण पनि लिएको हुनसक्छ, के प्रतिक्रिया आउँछ सक्छ भनेर। तर नीतिगत रूपमा, सैद्धान्तिक रूपमा नेताहरूको बिचमा सहमति हुन्छ, एकता हुन्छ। सहमति भइसकेको छ नीतिगत रूपमा नेताहरूको बिचमा, प्रचण्ड र केपी शर्मा ओलीको बिचमा भइसकेको छ, हुनुपर्छ। नभए उहाँहरू विभाजित भएर जानुभयो भने उहाँहरूलाई नै त्यसको जुन ढङ्गबाट उहाँहरूले पार्टीलाई एकतालाई जोगाउन सक्नु भएन, पार्टी एकताको उद्देश्यलाई पुरा गर्नको निम्ति यो बिचमै अल्प समयमै उहाँहरू चाहिँ यो खालको असहमति ल्याउनु भयो त उहाँहरू अयोग्य हुनुभयो। अयोग्य बन्नु उहाँहरू चाहनुहुन्न। पार्टी उद्देश्य, एकताको उद्देश्यलाई पुरा गर्न उहाँहरू दुईटा अध्यक्षले जे सहमतिबाट पार्टी एकता गर्नुभयो त्यो गर्न उहाँहरू योग्य हुनुहुन्छ भन्ने हामीलाई विश्वास। सफल हुनुहुन्छ त। पार्टीलाई यत्रो हिजो नेकपा एमाले नभाले न पोथी भनेर यो नपुंसक पार्टी भन्ने थियो, आज यत्रो एउटा चाहिँ देशको एउटा शक्तिशाली पार्टी बनाउनु भएको छ। अनि के विगतको इतिहास हेर्दै आउनुहोस् न, अहिले उहाँ सफल होइन। दुईटै नजिकको एउटा चाहिँ पार्टीको प्रधानमन्त्री पनि त्यो पार्टीको तर चलाउन सक्नु भएन। दुईटै मतको त कदर भएन, मूल्याङ्कन भएन, जनताले भन्न थालिसक्यो नि त। जनताले भनेको होइन, पार्टीभित्रको केही न त आज विपक्षी बोलेको छैन, पार्टीभित्रको एक ठुलो घरको ठुलो चाला भयो कि यहाँ अलिकति ठुलो पार्टी। तपाईँकै पार्टीभित्र प्रतिपक्षी छ नि त अहिले प्रधानमन्त्रीको विरुद्धमा त। ठिक छ, स्वाभाविक त्यो त पार्टीभित्र चाहिन्छ नि, त्यो आवश्यकता हो। एउटै घरमा त सबैको विचार एउटै हुँदैन। यत्रो पार्टीमा त फरक फरक विचार नै त्यो पार्टी हो। एउटै विचार भन्दा कहाँ पार्टी बन्छ? फरक फरक विचार र फरक फरक दृष्टिकोणको एउटा एकत्व नै पार्टी हो। त्यसलाई त्यसरी तपाईँले बुझ्नै भन्दैन। तपाईँ जस्तो मान्छेले त्यसरी बुझेर अनि गलत प्रचार गरेर हिँड्नु मिल्दैन। थ्याङ्क यू सो मच भन्छु। हस्, थ्याङ्क यू। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार। नमस्कार।